हेलो साथीहरु, गुड इभिनिङ, नमस्ते। हजुरहरु कस्तो हुनुहुन्छ? होप सबैजना राम्रो सन्चै आरामै हुनुहुन्छ होला है। र म चाहिँ भर्खरै एक थाल भात पड्काएर आएको र मेरो चाहिँ फेसबुक के भइरहेछ भने बिहान हेरेको है, हिजो राति मतलब मर्निङ ब्लग हालेको थिएँ नि त मैले। हेरेर त भयो म त, किनभने 5 घण्टा 6 घण्टामा 5वटा भ्यू 6वटा भ्यू। मैले अहिलेसम्म यस्तो प्रोफेसनल मोड अन गरेपछि चाहिँ मैले यति चाहिँ देखेको थिइनँ। म त सायद केही ल्यागहरू होला, केही भएर होला भनेर अपडेट पनि हेरेँ, सबै कुरो राम्रै छ, केही प्रब्लम पनि छैन। के भएको यस्तो? हिजो राति फेरि कमेन्ट पनि एकछिन पनि ब्लक भएको थियो, फेरि आज चलिरहेको छ। के हो यस्तो? के हो? मलाई मात्रै हेप्छ क्या फेसबुकले कि हजुरहरूलाई नि यस्तो भएको छ? भनिदिनुहोस् होला है साथीहरू, के हो कसो, के प्रब्लमले गर्दाखेरि हो। सो हजुर सबैजनालाई गुड इभिनिङ, नमस्ते। अब आजको लागि अहिलेको लागि चाहिँ यति नै। अब भरे बेलुका भेट्नुपर्छ हामी गुड नाइटमा है। सो बाई बाई गाइज, थ्याङ्क यू भेरी मच फर वाचिङ। वन्स अगेन गुड इभिनिङ।